नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देश को राजनीतिक विषयवस्तुमा गैर बगैर समीक्षा गर्दै छौं। यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा मित्रराष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्ने एउटा अभियानमा हुनुहुन्छ। आज प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा टेलिफोन वार्ता भएको छ। टेलिफोन वार्तामा के भयो त 10 मिनट टेलिफोन वार्तामा साँच्चिकै नेपाल भारत सम्बन्धको बारेमा, मोदी र देउबाको बिचमा साँच्चिकै आगामी दिनमा अब कसरी अगाडि बढ्ने बारेमा व्यापक रूपमा छलफल भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा समीक्षा गर्दैछौँ। शेरबहादुर देउवाले प्रधानमन्त्री बनिसकेपछि भारतसँग, चिनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग अथवा विभिन्न मित्र राष्ट्रहरूसँग कसरी सम्बन्ध प्रगाढ र सुमधुर बनाउँदै हुनुहुन्छ त, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। मोदीले भन्नुभएको छ, तपाईँलाई हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ, तपाईँको कार्यकालमा नेपाल भारत सम्बन्ध प्रगाढ रहोस्। जनस्तरमा सम्बन्ध छ र नेतृत्वमा पनि सम्बन्ध एकदम सुमधुर हुनेछ भनेर उहाँले आश्वस्त पार्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा समीक्षा गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। एमाले प्रमुख प्रतिपक्ष दल हो आज हाम्रो देशमा। दुईटै मतको सरकारबाट बहुमतमा आयो, त्यसपछि अल्पमतको नेतृत्व गरेर केपी शर्मा ओलीलाई अदालतले प्रधानमन्त्री पदबाट च्युत गरिदियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो। प्रमादेश जारी गरिसकेपछि हिजो शेरबहादुर देउवाले संसदबाट भारी मत प्राप्त गर्नुभएको छ, धेरै मत, र उहाँ शक्तिशाली प्रधानमन्त्री बन्नुभएको छ। र एमालेका 22 जना सांसदले मतदान गरे, शेरबहादुर देउवालाई बहुमतमा पुर्याइदिए। त्यसपछि एमाले पार्टीभित्र यतिखेर अब कारवाहीको प्रक्रिया फेरि पनि सुरु भएको छ। आज बसेको नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकले 22 जनालाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने सङ्केत गरेको छ। र पार्टी अध्यक्ष केपी शर्मा ओलीले त स्पष्ट रूपमा भन्नुभएको छ, अब एमाले पार्टीमा माधवमा नेपालको उपस्थिति रहने छैन, एमाले माधवमा नेपाल बिनाको पार्टी हुनेछ भनेर उहाँले घोषणा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ, आफ्नै सरकार गिराउने, आफ्नै पार्टीको अध्यक्षलाई सरकारबाट हटाउने, अनि मैले गद्दार नभने के भन्ने त, उहाँले आज जस्टिफाई गर्नुभएको छ केन्द्रीय समितिको बैठकमा। गद्दारको कुरा गर्दाखेरि, माधवमा नेपालको कुरा गर्दाखेरि, माधवमा नेपाल गद्दार हो भनेर उहाँले फेरि पनि दोहोऱ्याउनु भएको छ। आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। एमाले पार्टीलाई अब फुटबाट कसले बचाउन सक्छ? दोस्रो जग्गा नेताहरू पनि अब वार्ता गर्न छोडिसकेका छन् र केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, अब पार्टी अगाडि बढ्छ र पार्टीको अनुशासन नमान्ने, पार्टी हित विपरीत काम गर्ने, शेरबहादुर देउवालाई समर्थन गर्ने, मतदान गर्ने कसैले पनि बाँकी राखिँदैन, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। अब माधवमा नेपालको रणनीति के हुन्छ? उहाँ एमालेमा बस्नुहुन्छ कि उहाँ एमालेबाट बाहिरिनुहुन्छ अथवा एमाले फुटाउनुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा समीक्षा गर्दैछौँ र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको आगामी कदमको बारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ। उहाँले जनतालाई खोप लगाउने र खोप दिने र आफ्नो पहिलो प्राथमिकता खोप भएको कुरा स्पष्ट रूपमा बताउनु भएको छ। नेपाली जनतालाई आश्वस्त पार्नु भएको छ। आज अमेरिकन सरकारले दिएको खोपको शुभारम्भ गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, नेपाली जनता सबैलाई म खोप लगाउँछु, चैत महिनाभित्र सबैले खोप लगाउन पाउँछन्। र खोप ल्याउनको लागि पनि आजको मन्त्रीपरिषदको बैठकले विशेष निर्णय गरेको छ। भारतबाट, चिनबाट, अमेरिकाबाट, युरोपबाट अथवा जहाँ जहाँ हुन्छ त्यहाँबाट खोप ल्याउने, यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र नेपाली जनतालाई खोप चाहिएको छ, खोपको विकल्प छैन, खोप छिटोभन्दा छिटो नेपाली जनताले लगाउन पाउनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी कोरोनाको जोखिम छ, हामीले सावधानी अपनाउनै पर्छ, हामी गम्भीर हुनै पर्छ, हामीले मास्क लगाउनै पर्छ, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि गहिरो गएर समीक्षा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशन होला त, अब पार्टी सभापति प्रधानमन्त्री बनिसकेपछि शेरबहादुर देउवाले समय महाधिवेशन गराउनु होला त। कङ्ग्रेस पार्टीभित्र यतिखेर छलफल तीव्र गतिमा अगाडि बढेको छ। आज पनि रामचन्द्र पौडेलले आफ्ना निकटका नेताहरूलाई बोलाएर छलफल गर्नुभएको छ महामन्त्रीको निवास, सङ्घ कोइरालाको निवासमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ त? कङ्ग्रेसमा यतिखेर रामचन्द्र पौडेलले साझा उम्मेदवारी दिन सक्नुहुन्छ त आफ्नो समूहबाट? पार्टी सभापति शेरबहादुर देउवा र उहाँको बिचमा सम्झौता र सहमति हुन सक्ने सम्भावना छ त?
हामी गैरमा गएर समीक्षा गर्छौँ देशको हरेक विषयवस्तुमा आर्थिक सामाजिक राजनीतिक कूटनीतिक र हामी जनताको एजेन्डामा बहस गर्छौँ जनता यतिखेर कुनै पनि समस्याबाट पीडित हुन नपरोस् जनता ठुलो समस्यामा छन् जनताको समस्या समाधान गर्न सबै दल एक हुनुपर्छ र अब संवैधानिक नियुक्ति खारेज होला त के होला त केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका नियुक्तिहरू सबै खारेज हुन सक्छ त संवैधानिक नियुक्तिहरू यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्छौँ केही समयको विश्रामपछि म आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एउटा विशेष बहसमा छौँ एमालेका तिनजना नेता हुनुहुन्छ यतिखेर हाम्रो बिचमा हिजो शेरबहादुर देउवालाई मतदान गर्ने शेरबहादुर देउवाको विपक्षले मतदान गर्ने र मतदान बहिष्कार गर्ने तिनजना नेता हुनुहुन्छ हाम्रो बिचमा सोमप्रसाद पाण्डेजी तपाईँले बहिष्कार गर्नुभएको छ किन भन्नुहोस् सिधा प्रश्न सिधा उत्तर दिनुहोस् बहिष्कार भन्नाले हामीले मत दिएनौँ होइन किन मतदान गर्नुभयो तपाईँले अब पार्टीको ह्विप तपाईँले किन उल्लङ्घन गर्नुभयो प्रश्न कुरा के थियो भने हामी मतदान गर्नै गएको हो अब त्यहाँ जाँदाखेरि मतदान गर्नको निम्ति त्यति अब सङ्ख्याको हिसाबले पर्याप्त देख्यौँ अनि देखिसकेपछि हाम्रो जुन कार्यदल थियो हाम्रो पार्टीभित्र जुन बनाइएको थियो हाम्रो यो जेठको दुई गते 78 जेठ दुई गते बनाएको कार्यदलको साथीहरूसँगै हुनुहुन्थ्यो घनश्याम भूषाल गोकर्ण विष्ट अनि सुरेन्द्र पाण्डे भीम रावल लगायतको टिम त्यहाँ थियो र हामीले के सल्लाह गऱ्यौँ भनेदेखि चाहिँ सङ्ख्या पुगेछ अब हामीले एउटा चाहिँ सल्लाह गरौँ र हामीले चाहिँ पार्टी एकताको निम्ति जे पहल गरेका छौँ अब म पनि एउटा पार्टी एकता पहल गर्ने मध्येको एउटा म पनि पर्थेँ कार्यदल नभए पनि म चाहिँ प्रयत्न गर्ने आफ्नो शक्तिले भ्याएसम्म कोसिस गर्ने मान्छे हो अनि त्यसपछि के सल्लाह दिनुभयो भन्दाखेरि चाहिँ हामी यो पार्टी एकताको निम्ति दबाब सिर्जना गर्न हामी भोट नदिएर तटस्थ बसौँ र अनि त्यसपछि पार्टी एक हुनुपर्छ दबाब दिनलाई चाहिँ हामी आफ्नो मुभमेन्ट चलाउँ भनेर चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो घनश्याम भुजालले त्यसमा ठिक छ भने हामी 10-11 जना चाहिँ 11 जना तपाईँहरू बाहिर नै हो बाहिर नै होइन हामी भित्रै छौँ तर चाहिँ के छ भने हलमा थिएनौँ हलमा नभएपछि हल बाहिर्यौँ त्यो चाहिँ हो सबैले भने बाहिर चिया खाना गयौँ चिया नास्ताको निम्ति बाहिर निस्किनुभयो होइन भने बिल्कुल यो चाहिँ गलत कुरा यो चाहिँ तपाईँले जे भन्दै हुनुहुन्छ त्यो चाहिँ होइन तर हामी हलदेखि बाहिर निस्केको हो लामो समय हामी लोसियल बस्यौँ त्यसपछि हामी भित्रपट्टिको चाहिँ त्यो कुन हल थियो भित्रपट्ट चाहिँ हाम्रो मिटिङ हल त्यहाँ बस्यौँ अनि हाम्रो सचिवजीको राष्ट्रिय सभाको सचिवजीको कोठा पुग्यौँ हामी त्यहीँभित्र थियौँ तर देखिँदाखेरि चाहिँ हामी चियाखानलाई हाम्रो चाहिँ नास्ताको निम्ति बाहिर निस्क्यौँ फेरि पस्यौँ त्यो भएको म त सभामुख निस्केपछि मात्रै निस्किएको छु मेटमनी चौधरीजी तपाईँले किन शेरबहादुर देउवालाई मतदान गर्नुभयो भन्नुहोस् त पार्टीको ह्विप तपाईँले किन उल्लङ्घन गर्नुभयो सबैभन्दा पहिले तपाईँ के बुझ्नु भने अहिले नेकपा एमाले पार्टी छैन एमाले पार्टी छैन छैन केपी ओलीको एउटा समूह र माधव नेपालको समूह छ नेकपा एमाले हुनलाई 2075 साल जेठ दुई गते फर्किनुपर्छ एमाले हुनलाई आजको बैठक त 2075 जेठ दुई फर्केको बैठक होइन केन्द्रीय समितिको बैठक केपी ओलीको भन्ने कुरा नै हो एमालेको त्यस बेलाको कमिटी भनेको थाहा छ कतिजना 205 जना केपी ओली के भन्दैछन् उहाँको समूहले के भन्दैछ थाहा छ 3 गतेको दिन जो नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि 44 जना थपेका केन्द्रीय कमिटीका सदस्यहरू र फाल्गुन 28 गते थपेका 23 जना जो नेकपा एमालेसँग कुनै पनि सरकार नराख्ने मान्छेहरूलाई थपेका केन्द्रीय कमिटी सहितको करिब करिब 265 जना जतिको केन्द्रीय कमिटी हो र बोल्ने बेला भनिदिने बेला 75 जेठ 2 गते भन्छन् तर कमिटी सङ्ख्या भनेको 265 त्यो कारणले अहिले नेकपा एमाले छैन त्यसैले तपाईँ के बुझ्नु भने मुलुक अहिले ट्र्याक आउट भइसकेको थियो संविधान च्याट्ने संविधान जलाउने मान्दैन हुँदैन कानुन नमान्ने केही पनि नमान्ने फाइनली सिस्टम कोल्याप्स गरिने र आफूलाई एकदम यदि माधव नेपाल समूह या हामी नभएको भए सिस्टम कोल्याप्स भएर माधवको नेपालले बचाउनु लोकतन्त्र बचाउनु हो गौरवको साथमा भन्छु यदि माधव नेपाल नभएको भए आज नेपाली राजनीतिमा नायक हो माधव नेपाल एक नम्बरको यदि हामी नभएको भए मुलुक यति अराजक ठाउँमा पुगिसक्थ्यो प्रधानमन्त्रीले र राष्ट्रपतिले संविधान नमान्ने नमान्नुपर्ने अनि सामान्य जनताले मात्र यस कानुन पार्टी नै छैन केपी ओलीको त्यो गुट भन्दैछौँ हामी
के त्यो नेकपा एमाले हो कि त 205 मा फर्किनु पर्यो अनि मात्र त्यो नेकपा एमाले हुन्छ त्यो त केपी ओलीको प्राइभेट कम्पनी बाहेकहरु केही पनि होइन तिलक जी तपाईले त केपी शर्माको प्राइभेट कम्पनीमा गएर बैठक गरिरहनु भएको छ आज नेकपाले भन्नु भो हैन भन्नु भो त्यो उहाँले भन्नु भो उहाँलाई लाग्यो मेटमानी चौधरीको तर्क आयो नि त त्यो तर्क भन्दा पनि त्यसमा तपाईको विमति छ कि सहमति ठ्याके भन्नु त्यो त विमति छ नि कसरी विमति नेकपा एमाले छ कहाँ छ एमाले भन्नुस् महाधिवेशनबाट आएको अध्यक्ष हुनुहुन्छ महाधिवेशनबाट आएको महासचिव हुनुहुन्छ महाधिवेशनबाट आएका केन्द्रीय कमिटीका हामी सदस्य छौँ त्यो नेकपा एमाले हो कि होइन तर उहाँले भन्नुभयो नि त त्यहाँ त झुन्डहरु छ त्यो गल्ती भन्नुभयो गुटहरु छ त्यहाँ छैन नेकपा एमाले छ र कार्यदल कार्यदलमा माधव नेपालका साथीहरू र नेकपा एमालेका 10 जना कार्यदलका सदस्यले बनाएको सहमति भित्र त जेड दुईमा फर्कियो त पार्टी जनाको केन्द्रीय कमिटी केपी ओली मान्न तयार छन् त मान्यतार हुन्छ केपी शर्माले केपी ओली माधव नेपालकै सहमतिमा मनोनित भएका केही सदस्यहरू थपिनु भएको छ पार्टी एकतामा आउनुभएका नेकपा माओवादी केन्द्र एकता हुँदै एमाले एकता हुँदै नेकपा बन्यो त्यति बेलाका 23 जना सदस्यहरू त्यही हुनुहुन्छ एमाले भित्रै सोमप्रसादजी त्यही भित्रै हुनुहुन्छ तपाईँ त पार्टी एकताको लागि लागिपरेको नेता भत्ताभुङ्गा भयो पार्टी फुटिसक्यो अधिकारी म अब के गर्नुहुन्छ होइन अब के गर्ने भन्ने त अझै त आश मारिसकेका छैनौँ अझै पनि तपाईँलाई आश छ भने अझै पनि थोरै आश छ एकदम हामी अन्तिम घडीमा छौँ हो अब चाहिँ दरार चाहिँ धेरै ठुलो बनिसक्यो आज के घोषणा गर्ने केपी शर्माले थाहा छ माधव कुमार नेपाल बिनाको एमाले बनाउँछु उहाँ गद्दार हो भनेर आज पनि भन्नुभएको छ केन्द्रीय समितिको बैठकमा होइन अब यो तपाईँ चाहिँ भन्नुहुन्छ म एमालेलाई एक बनाउँछु होइन अब यस्तो प्रयत्न कुरा हो अब उहाँले अब प्रमुख जिम्मेवार त उहाँ नै हो है आज चाहिँ हामीलाई दुःख लागेको छ हिजो 2/3 मतको चाहिँ सरकार बहुमतमा आयो बहुमतबाट अल्पमतमा अल्पमतबाट बहिर्गमन हुनु पर्यो चिन्ता त छ हामीलाई नेकपा एमालेको सरकार यो ढङ्गले चाहिँ बहिर्गमन हुँदाखेरि चाहिँ हामी धेरै दुःखी पनि छौँ तर पनि के हो भने अझै पनि हामी के आश मारेका छैनौँ भनेदेखि नेकपा एमाले कार्यकर्ताको पङ्क्ति तपाईँ हेर्नुभयो भनेदेखि अहिले पनि विभाजनको पक्षमा छैन अहिले पनि होइन विधि पद्धति विभाजन कहाँ हुने क्या मलाई बताउनु छैन ठिक छ होइन यसबारे हामीले चाहिँ बुझेका छौँ संसदमा उल्लङ्घन भएको छ तपाईँ पक्ष विपक्षमा हुनुहुन्छ उहाँले भन्नुभयो चौधरीजीले एकदम हेर्नुहोस् है सही कुरा गर्नुभयो सुन्नुहोस् एउटा कुरा चौधरीजीले भन्ने कुरा म के सहमत हो भने पार्टी चलाउने कुरा भनेको विधि पद्धति अनि सिद्धान्त हाम्रो लेलिनबारी सङ्गठनात्मक सिद्धान्तको कुरा अनि हाम्रो चाहिँ जनवादी केन्द्रीयताको कुरा अनि हाम्रो चाहिँ अनुशासनको कुरा त्यो सबै उल्लङ्घन भएका छन् त्यो चाहिँ यथार्थ हो यदि त्यो नभएको भएदेखि आज पार्टीको यो हालत हुन्थेन र नेपाली जनताहरू नेकपा एमालेका कार्यकर्ता यति निराश हुनुपर्ने थिएन आज हामी के छ रमाएका छौँ हामीले आफूले आफ्नै घरमा आगो लगाएर रमाएका छौँ प्रत्येक गुटमा बस्ने व्यक्तिले अनि आफ्नो चाहिँ नेताले गरेको आफ्नो टिमले गरेको गल्ती बदमासी र मुलुकप्रति गरेको चाहिँ त्यो एउटा ठुलो घात र सँगसँगै पार्टी समाप्त हुने अवस्थामा खरानी बन्दैछ हाम्रो पार्टी अनि यो चाहिँ हामीले जे गरेका छौँ कसले बनाउँदैछ एमालेलाई दोषी अब यसमा त ठ्याक्कै भन्नुहोस् ठ्याक्कै कुरा होइन यसमा चाहिँ धेरैजनाको चाहिँ समूहको चाहिँ नेतृत्व हुन्छ तर पहिलो जिम्मेवार भनेको चाहिँ अध्यक्ष नै हुन्छ त्यसपछिको भनेको अरू नेताको पनि त्यही खालको अंश हुन्छ जिम्मेवारीको अंश हुन्छ एउटा मात्रै मान्छे तर प्रमुख जिम्मेवारी भनेको अध्यक्ष नै हो यसमा चाहिँ हामी कसैले संसारको प्र्याक्टिस हो यो नेपालको मात्रै होइन यहाँ त केपी ओलीलाई हेरेर भने होइन हिजोको माधव नेपाललाई भनेर हेरे होइन संसारमै हामीले देखेका छौँ नेपालमा मात्रै होइन संसारका कम्युनिस्ट आन्दोलन समाप्त भएको अधिकांश ठाउँमा जसले लिडरसिपले त्यहीँबाट समाप्त भएको देखेका छौँ चाहे रुसको गोर्बाचा हेर्नुहोस् चाहे त्यो चाहिँ पोलपोट हेर्नुहोस् चाहे अरू देशका चाहिँ यस्ता खालका धेरै देशहरू हिजोको रुमानिया घाना चिली बुल्गेरिया अनि पश्चिम जर्मनी युगोस्लाभियादेखि रुससम्मको इतिहास हेर्नुहोस् प्रमुखबाटै समाप्त भएको त्यस कारण चाहिँ हामीलाई चिन्ता के हो भने अझै पनि पार्टी एक बनाउन सकिन्छ कि भन्ने हामीले चाहिँ थोरै झिनो आश बोकेर हिँडेको छु म अहिले पनि आज बिहान पनि मैले मुख्य नेतालाई भेटेकै हो भेटेर अब गरौँ के अब हामीले चाहिँ भेटेका छौँ आफ्नो कुरा राखेका छौँ समय गुर्किसकेको छ अब पछि पस्ताउनु भएको छ अहिले हामी प्रतिपक्ष एकदमै रमाएका छौँ
कमजोर प्रतिपक्षले गरेको चाहिँ जुन खालको चाहिँ कमजोरी हो, कमजोरीले हामीले चाहिँ ढाकछोप गरेर रमाएका छौँ, यसले ठुलो नोक्सान गर्दैछ र हामीले नेपालबाट कम्युनिस्ट आन्दोलन समाप्त गर्दैछौँ। आज केपी शर्माले घोषणा गर्नुभएको छ आफ्नै पार्टीको नेतृत्व सरकारलाई गिराउने मलाई हटाउने अपराधीहरू हुन्, लाल गद्दार हुन्, उनीहरूलाई पार्टीमा राख्दिनँ, कारवाही गर्छु। अब तपाईँ के गर्नुहुन्छ? अहिले हाम्रो एङ्गलबाट हेरेर कम्युनिस्ट आन्दोलनलाई सक्ने, संविधानलाई सक्ने, कानुन नमान्ने, बैठकमा नजाने, बैठकले गरेको निर्णय नमान्ने र समग्रमा मुलुकका जनताहरूलाई कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा जगाउने पार्टीको अध्यक्ष लाल गद्दार हुन्, महालाल गद्दार हुन्, महालाल गद्दार हुन्। त्यसैले यो जे तपाईँले भन्दै हुनुहुन्छ, यो जे हामीले यो पोजिसनमा पुगेका छौँ कि प्रधानमन्त्री बनाउनु भनेको कम्युनिस्ट आन्दोलन सक्नको लागि हामीले प्रधानमन्त्री बनाएको हो, नेकपा एमालेको अध्यक्ष बनाउनु, पार्टीको अध्यक्ष विरुद्ध तपाईँहरू किन मतदान गर्नुहुन्छ, किन होला हटाउनुहुन्छ? अहिले तपाईँले हेर्नुहोस्, हामी जुन बेला सांसद बन्दै थियौँ त्यो बेला हामी राष्ट्र जनताको पक्षमा पनि एक खालको कमिटमेन्ट जाहेर गरेका थियौँ। केपी ओलीको कारणले संविधान धुजा धुजा भइसकेको थियो, पहिलोपटक संविधानमा नभएको चिज पनि प्रतिनिधि सभा भङ्ग गरे, त्यसको पूर्ण पाठ नआउँदै दोस्रो पटक पनि भङ्ग गरेका छन्। यसले के गर्दैछन् भने केपी ओली नेपालको संविधानलाई च्यात्न खोज्छन्, नेपालको सबै खालका अङ्गहरूलाई समाप्त गर्न खोज्दैछन् र आफू एक नम्बरको तानाशाही शासक बन्ने प्रयास गर्दैछन्। त्यसैले तानाशाही शासकले सबै खाल मुलुकलाई ट्र्याक आउट गरिसकेपछि त्यसलाई सिस्टममा ल्याउनको लागि हामी देउपालाई भोट भन्दा पनि अब यो मुलुकलाई सहमति सहकार्यको साथ अगाडि बढाउँ भनेर एउटालाई त प्रस्ताव गर्नै पर्यो, त्यसको लागि हामीले प्रस्तावको पक्षमा भोट गरेको। तिलकजी हजुर, हाम्रो देशलाई चाहिँ नि समाप्त पार्ने, कम्युनिस्ट आन्दोलनलाई धुजा धुजा पार्ने, चिरा चिरा पार्ने त केपी शर्माले रहेछ नि त। मेटमनी चौधरीको तर्कसँग तपाईँको विमत छैन नि, ठ्याक्कै भन्नुहोस् है, विमति छ, कसरी विमति छ? उहाँले सही कुरा बोल्नु भएको छ, उहाँहरू भ्रममा हुनुहुन्छ, विज्ञानकाले मानेन, पद्धतिकाले मानेन, कसले मानेन भन्नुहुन्छ तपाईँ? नेकपा एमालेको तर्फबाट मतदान गरेर जितेर आएका प्रतिनिधिहरू काङ्ग्रेसलाई भोट राख्ने विधानकाले माने, कम्युनिस्ट आन्दोलन समाप्त कसले गर्दैछ, केशवजङको बाटोमा को जाँदैछ, माधव नेपाल जाँदै हुनुहुन्छ, माधव नेपाल केशवजङ राईमा नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्दै हुनुहुन्छ, त्यो सम्भव छ? उहाँ जस्तो नेतालाई तपाईँले त्यसो भन्न मिल्छ? किन मिल्दैन? केशवजङ पार्टीको महासचिव होइन, अब माधव नेपालसँग कुन बही खाता छ कम्युनिस्ट पार्टी नेकपा एमाले चलाएको अध्यक्ष भनेर सही गरेको है, अनि कुन निर्णय गर्न सक्ने खालको चाहिँ त्यो एउटा उहाँसँग हैसियत छ? नौ महाधिवेशन 2071 सालको अषाढ 22 गतेदेखि 27 भएकोमा को चुनिएर अध्यक्ष बनेको हो? माधव नेपाल चुनिएर बनेको? आरोप लगाउँदाखेरि पनि एउटा चाहिँ तर्कसङ्गत तुकसङ्गत चाहिँ हुनुपर्छ है, अनि यतिकै भन्दिने त्यो गलत कुरा हो, विधि पद्धतिको कुरा गर्दाखेरि त यहाँ सबभन्दा बिग्रियो कहाँबाट? विधि पद्धति कुराबाट हो। आज जसरी चाहिँ जे खालको बनेछ नि, चिन्ता छ हामीलाई, हिजो चाहिँ मैले भने नि सरकार हिजो शेरबहादुर देउवालाई बहुमत पुग्यो अरूबाट, सङ्कटमा पर्नुभयो साथी, बहिष्कार गर्नु होइन, सुन्नुहोस् नेतृत्व नहाल्दा पनि पुग्यो, यति अन्धभक्त भएर हामीले गर्यौँ भने हामीले हाम्रो कुरा गर्नु छ भनेदेखि हामीलाई चिन्ता छ। हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले 2077 साल पुस 5 गते संसद विघटन गर्नुभयो, फेरि चाहिँ सदन पुनस्थापना गरिदियो, त्यसपछि फेरि चाहिँ गएको जेठ 8 गते 7 गते गर्नुभयो, फेरि पुनस्थापना गरिदियो, हिजो पार्टी एकता गर्नुभयो, तुइएर गयो, जनतामा जाने बेला किन छैन? किन जाने जनतामा? निर्वाचित प्रधानमन्त्रीलाई, निर्वाचित प्रधानमन्त्रीलाई एक एक महिनामा चुनाव गरौँ न त, नेपालको संविधानमा जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिएपछि यो चाहिँ धेरै बहस गर्न पनि आवश्यकता छैन। तर के भएको छ भने हामीले अन्धभक्त तरिकाले चाहिँ समर्थन जनाएका छौँ, हामीले आफूले आफैलाई डराउँदैछौँ, यति मात्रै कुरा हो। मेरो त एकदम प्रष्ट कुरो छ,
हामी आफैले गरेको गल्तीले गर्दा हामी पार्टीमै छौ, एमाले नै छौ, एमाले बनाउन खोज्दै छौ हामी अहिले पनि धुरो उहाँले भन्नुभयो, अहिले एमाले ठीक छ भन्नुभयो, उहाँले भन्नुभयो धुरोमाले छैन केपी सावलको गुट छ भन्नुभयो, यो देशका यो देशका प्राइभेट कम्पनी सुन्नुस् केपीले जे भन्छ त्यसमा कसैले बोल्नै सक्दैन। जस्तै यहाँ हाम्रो मान्ने म एकदम रेस्पेक्ट गर्छु, केपी ओलीको अगाडि यस्ता सांसदहरू छन् जसले सास समेत फेर्न सक्नुहुन्न, जसले जनताको मतदानको अपमान गरेर तिरस्कार गरेर एउटा पार्टीबाट जितेर अर्को पार्टीमा मतदान गर्छ नेतालाई, त्यसलाई के भन्ने के भन्ने त भन्नुहोस् तपाईँ, त्यसलाई के भन्ने, त्यो भनेको धोकेबाज, जनताको अभिमतको तिरस्कार, जनतालाई अपहेलना, प्रतिबद्धताको विरुद्ध, पद्धतिको विरुद्ध पार्टीलाई कमजोर बनाउने योजनाभन्दा अरू जसले जसले संविधान मिच्छ, कानुन मिच्छ, बैठकले गरेको निर्णय मान्दैन, त्यसलाई के भन्ने, संविधान विरोधी, कानुन विरोधी। अनि जनताले मलाई 38,000 जनताले भोट हालेर पठाएका छन्, अनि मास्दिने त्यसलाई काङ्ग्रेसलाई भोट हाल्न पठाएको होइन होइन आफ्नो दलको पार्टी पद्धति पनि छ, त्यसको विधि छ, विधान छ, संसदीय दलको नियम छ, त्यस्तो कुरा हो नि ऋषिजी। आजको दिन हामी 76 को 5 अनुसार हामी त्यो प्रक्रियामा छिरेका छौँ। 76 को 5 के छ, केपी ओलीलाई थाहा छ, हाम्रो दाजुलाई थाहा छ, यहाँलाई थाहा छैन, 76 को 5 क्लियर के छ भने कुनै एउटा स्वतन्त्र व्यक्तिले समेत सरकार बनाउन सक्छ, प्रधानमन्त्री बनाउन सक्छ। अनि सर्वोच्च अदालतको फैसला के छ, हरेक सांसदहरू स्वतन्त्र छन्, आफ्ना विवेक प्रयोग गर्न सक्छन्। अनि केपी ओली कुन श्री 10 महाराज हुन्, श्री 20 महाराज हुन्, हामी जब 76 1 2 3 4 हुँदासम्म हामीलाई ह्विप लाग्थ्यो, हामीलाई ह्विप लाउन सक्ने क्षमता राख्थ्यो, तर 1 पनि केही गर्न नसक्ने, 2 गर्न नसक्ने, 3 केही नहुने, 4 केही नहुने, अनि 5 संवैधानिक व्यवस्था अनुसारको हामीले स्टेप चालेका छौँ। अनि यसले निर्दलीयता भन्ने अरू के बुझ्नु भने निर्दलीय व्यवस्था हो नि सोमप्रसाद पाण्डेजी, अहिले हाम्रो देशमा लोकतन्त्र छ नि, होइन संविधानको धारा 76 को 5 होइन सुन्नु, सिस्टमको बारेमा हामी क्लियर छौँ, सिस्टम छ, बहुदलीय व्यवस्था हो, दलीय व्यवस्था सबै कुरा छ, यहाँ त अनेक खालको छ नि त। महन्त ठाकुरलाई रेड कार्पेट बिछ्याएर लिएर आएर चाहिँ सम्मान गरेर आफ्नो पार्टीका नेताहरूलाई तिरस्कार गरेको पनि उदाहरण यही छ, अनि शेरबहादुर देवललाई भोट दिएको पनि अवस्था अब त्यही मजबुरी छ, अनि त्यो पनि यही छ। यहाँ त हामी भोग्या छौँ, हामी त त्यही भएर म भन्दैछु, हामीले हामी आफैलाई धोका दिँदैछौँ, हामी अरू कसैलाई धोका दिँदै छैनौँ, यो त एकदम यस कारण अब अहिले बिल्कुल त्यो कुरा गलत हो, यही कुरा गरेर आत्मरति हुन्छ भने होस् मलाई भन्नु केही छैन, तर माधव नेपाल यदि यो देशमा चाहिँ नेकपा एमालेको 15 महासचिव नभएको भएदेखि त्यसको ब्याज खान आज हामी आइपुग्ने थिएनौँ, हामीले ब्याज पाउँथेनौँ, उहाँको कमाइको ब्याज अहिले पनि हामीले खान्छौँ। जनताको बहुदलीय जनवाद जब चाहिँ 49 सालको 5 महाधिवेशनमा मदन भण्डारीले प्रतिपादन गर्नुभयो, उहाँको चाहिँ हत्या भयो 50 सालको ज्येष्ठ 3 गते, त्यसपछि माधव नेपाल महासचिव भएपछि जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा आएकोलाई त्यसलाई सिद्धान्त त्यसपछि मार्गदर्शक सिद्धान्त बनाएर अनि यहाँसम्म लिएर आएर आज जनतालाई लोकतान्त्रिकरण गरेको चाहिँ एउटा उदाहरण दिएर जनता गोलबन्द गरेर नेकपा एमालेको चाहिँ पक्षमा मतदान बढी गराएर अनि माधव नेपालले 15 वर्षको बेला उमेर के अरे समयमा सम्पूर्ण यो व्यवस्था गरेको, तपाईँ हिसाब हेर्नुहोस्, 51 सालमा हाम्रो चाहिँ भोटको सङ्ख्या 29 लाख छ, यदि तपाईँ चाहिँ 56 हेर्नुभयो भने त्यो चाहिँ वामदेवले 6 लाख काटेपछि 24 लाख छ, त्यसपछि तपाईँ चाहिँ 64 सालमा हेर्नुभयो भने त्यो 23 लाखमा आइपुगेको छ, 70 सालमा हेर्नुभयो भने त्यो चाहिँ 29 लाख पुग्छ, अहिले 32 लाख 60 हजार छ, यो भोट कहाँ हो, त्यही 30 लाखको आसपासमा 51 सालमा माधव नेपाल चाहिँ महासचिव हुँदाखेरिको भोट अहिले पनि त्यही हो, त्यो चाहिँ नेकपा एमाले भइसकेपछि जनताको बहुदलीय जनवादले जसरी चाहिँ जनतालाई चाहिँ एउटा विश्वास दिलायो लोकतान्त्रिकरणको एकदम ठुलो भूमिका छ। अहिले त्यो हामी सुन्नुहोस् अहिले हामीले जे खान्छौँ नि, अब सुन्नुहोस् अहिले चाहिँ स्वीकार हुने छुट्टै कुरा, हिजोसम्म तिलकजीले पनि त्यही भाषण गर्नुहुन्थ्यो, मेघमणीले पनि त्यही गर्नुहुन्थ्यो, मैले पनि त्यही गर्थेँ, आज माधव नेपाललाई चाहिँ मन नपर्दाखेरि अब चाहिँ के रायमाईसँग तुलना गर्ने, त्यो अपराध हो, त्यो अपराध हो, त्यस्तो खालको गर्नुभयो भने तपाईँलाई त्यसको अपराध लाग्छ।
यस कारण अब हामी अहिले त आफैले आफैलाई चाहिँ धोका दिदै छौ त्यो आफ्नो ठाउँमा छ तर चाहिँ माधव नेपालको अवमूल्यन गर्ने भनेको त्यो कम्युनिस्ट पार्टीको कुनै पनि सदस्यले गर्छ भने त्यो आफूले बेइमान बेइमानी गरेको भन्ने कुरा चाहिँ सम्झेर गर्नुपर्छ यहाँ सुन्नुस् ऋषिजी इतिहासमा धेरैले गरे माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो गर्नुभयो माधव नेपाल हुँदा पनि देशमा चुनाव भयो धेरै ठाउँमा जितियो होला सरकार बनाइयो होला तर हामी दसौँ राष्ट्रिय महाधिवेशन जहिले गऱ्यौँ केपी ओली पार्टीको अध्यक्ष हुनुभयो पार्टी कहाँ पुग्यो पार्टीको ऊर्जा कति भयो देशभरि कति सदस्यता थपिए कति जनसङ्गठनहरू बने स्थानीय चुनावमा कति ठाउँ हामीले जित्यौँ नेतृत्वमा केपी ओली नेतृत्वमा केपी ओली योगदान सबैको छ हामी 54 सालको स्थानीय निर्वाचन दुई बेला माधव नेपाल चाहिँ त्यस बेलामा महासचिव हुनुहुन्थ्यो त्यति बेलाको नगरपालिका हेऱ्यो भने हामी 82% जितिया छौँ जिल्ला विकास हेऱ्यो भनेदेखि चाहिँ 78% जितिया छौँ गाउँपालिका हेऱ्यो भनेदेखि चाहिँ 63% जितिया छौँ अहिले त्यति पनि कायम छैन सुन्नुहोस् न अहिले त्यहाँ पुग्यो भनेदेखि यो कुरा यसरी नजाउँ तपाईँले अरू खालको चाहिँ हामीलाई क्वेसन गर्नुहोस् पार्टीमा अनि व्यक्तिलाई चाहिँ पखाल्ने गरी अनि त्यसपछि त्यसको बथमाई गर्ने कुरा चाहिँ नगरौँ उदाहरण हामीसँग छ मसँग रेकर्ड लिन आउनुहोस् न 54 सालको निर्वाचन के चाहिँ स्थानीय निर्वाचन माधव नेपाल चाहिँ महासचिवलाई भएको होइन सुन्नुहोस् अहिले चाहिँ जनसङ्ख्या बढे अनि सङ्ख्या बढ्यो भन्ने कुरा हुन्छ हामी तिनजनालाई जुटाउनु भयो मेटमणिजी शेरबहादुर देवाललाई मतदान गर्नुभयो म आफ्नो पार्टीको ठिक छ मतदानको कुरा म आफ्नो पार्टीको संसदीय दलको नेतालाई मतदान गरेँ गरेँ उहाँले कतै पनि गर्नुभएन पार्टी मिलाउन सकिन्छ कि भनेर छलफलमै हुनुहुन्थ्यो केही साथीहरू बाहिर जानुभयो यही हो हिजोको होइन उहाँले भन्नुभयो नि तपाईँले त प्रतिगामीलाई साथ दिनु आफ्नो पार्टीको अध्यक्ष केपी ओली देश र सुखी नेपाली समृद्ध नेपालको नारा पुरा गर्न अगाडि लागेर यत्रो कार्यक्रम लिएको 3 वर्षमा अनि प्रतिगामी हुन्छ उहाँको भनाइबाट म बाध्य छु कि म बाध्य छु आफ्नो पार्टीको अध्यक्ष आफ्नो पार्टीको संसदीय दलको नेता आफ्नो पार्टीको हिजोको प्रधानमन्त्री भोट नराखेर अनि शेरबहादुर देउवालाई भोट राख्नेहरू अग्रगामी शेरबहादुर देउवालाई भोट राख्नेहरू अग्रगामी आफ्नो पार्टीको व्हिप मानेर आफ्नो पार्टीको अध्यक्षलाई भोट राख्ने प्रतिगामी हुन्छ कहीँ संविधान के भन्छ संविधान नमान्ने जतिको संविधान नमान्ने जतिको प्रतिगामीहरू संसारमा खोज्नु हो भने कहीँ भेटिन्छ त्यसैले तपाईँहरू के बुझ्नुहोस् भने केपी ओली जस्तो अनपपुलर मान्छे नेपालमा कोही छैन म एउटा मात्रै जस्टिफाई गर्छु झापामा आफू चुनाव हार्ने भएपछि गाई चिन्ह के हो गाई चिन्ह भनेको कमल थापाको चिन्ह हो गाई चिन्हमा भोट हाल्न लगाएका छन् जनमोर्चा प्युठानमा हामीले जित्ने कन्फिडेन्स सिङ्गल एमाले मात्रै हुँदा पनि जित्ने अवस्था हुँदा हुँदै पनि गिलास चिन्हमा भोट हाल्न लगाएका छन् अनि त्रिशुल चिन्ह कसको थाहा छ धनुषामा त्रिशुल चिन्हमा भोट हाल्न लगाएका छन् नवलपरासीमा स्वतन्त्रलाई भोट हाल्न लगायो टिकट दिएका छन् र त्यसको सबै सावा बियाज हरजाना आफ्नो निर्वाचन क्षेत्र झापाको 5 असुली गरेका छन् अनि मात्रै निर्वाचित भएका छन् यो कुरा बुझ्नुहोस् त्यसैले र फेरि संविधानमा नभएको चिज केपी ओली पार्टीको अध्यक्षले गर्न मिल्छ त्यसलाई सपोर्ट राष्ट्रपतिले गर्नुहुन्छ त्यस कारणले संविधानमा नभएको चिज फेरि मुलुकलाई ब्याक गर्ने कुरा अराजकता दिशातर्फ लाने कुरा यो जतिको प्रतिगामीहरू संसारमा कोही हुन्छ त्यही कोही हुँदैन भावी प्रधानमन्त्री केपी ओली भनेकै कारणले उहाँले भोट पाएर जितिया हो होइन केपी ओलीको फोटो राखेर चुनाव प्रचार समितिको मेरो हिम्मतले भावी प्रधानमन्त्री केपी ओली त्यसैकै आधारबाट उहाँले पनि भोट बैठक आज मन परेन केपी ओलीसँग त्यो क्षमता भएको भए गाई चिन्हमा आफ्नै निर्वाचन क्षेत्रमा आफ्ना मान्छेलाई टिकट नदिएर गाई चिन्हलाई टिकट दिने कुरा हुन्छ सूर्य चिन्हमा फुटु फुटु भोट हाल्दा पनि सूर्य चिन्हका मान्छेले जित्ने ठाउँमा रुख चिन्हमा भोट हाल्छ सूर्य चिन्ह जित्ने ठाउँमा रुख चिन्हबाट जित्नेलाई भोट हाल्नु हो त्यही भएर गाई चिन्ह गाई चिन्ह भनेको प्रतिगामी राजा काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा थियो काङ्ग्रेस हराउन एलायन्स केही ठाउँमा हुन सक्थ्यो काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा थियो हामी सरकार बनाउँदै थियौँ केपी ओली भावी प्रधानमन्त्री हुनुहुन्थ्यो
देशभरिका ब्यानरहरू हामीले त्यही टाँगेर भोट मागेका छौँ. मैले चाहिँ कहीँ टाँगे अहिले त यो भन्न अलिकति त्यो उहाँको निर्वाचन क्षेत्रमा राखेर बाहिर कुरा गर्नुभएको. त्यसपछि नेकपा एमाले प्रतिक्रिया थियो, जनताले भोट हाले. आज पनि त्यही, यदि आज पनि त्यही अस्तिको सरकार लिएको बजेटको कुरा प्रचार गरेर त्यहाँ जनतालाई भन्दै हुनुहुन्छ. म कहिले भन्दैन. सामाजिक सुरक्षा भत्ताको त्यही कुरा गर्दै हुनुहुन्छ, युवा स्वरोजगारको त्यही कुरा गर्दै हुनुहुन्छ, बजेटमा यति गरियो त्यही कुरा गर्दै हुनुहुन्छ. कालमा 51 सालमा भएको हो, तपाईँले पनि गर्दै हुनुहुन्छ, मैले पनि गरिरहेको छु. मन परेन उहाँलाई प्रतिगामी हुनुभयो, अहिले मन परेन. एमालेको मान्छेले सूर्य चिन्हले काङ्ग्रेसलाई भोट हाल्ने प्रतिगामी भएन. सूर्य चिन्हका मान्छेलाई गाईमा भोट हाल्दा के ठिक हो थियो त? प्रमुख प्रतिपक्ष सकिन्छ, त्यो सकिन्छ सकिन्छ. जसको नागरिकता छैन उसलाई भोट हाल्न लाउने धनुषामा राजेन्द्र महतोलाई हो. अहिले सँगै हुनुहुन्छ एकै ठाउँ, हिजो सँगै भोट हाल्नुभयो उहाँहरूले. राजेन्द्र महतोको अनि भर्खरै मेटमणीजीले नै हाल्नुभयो, राजेन्द्रले नै हाल्नुभयो. अब यो राजेन्द्र महतोको, महन्त ठाकुरको अनि अब शेरबहादुरको कुरा चाहिँ नगरौँ. किनखेरि चाहिँ हामी सबैले सबैलाई चाहिँ स्वीकारेर रेड कार्पेट बिछ्याएकै हो. हामीले चाहिँ सबैले स्वागत गरेको, स्वागत गरेकै हो. त्यस कारण यस विषयमा धेरै जान जरुरी छैन. अब यस्तो छ, हेर्नुहोस्, यदि अझै जारी छ है, हामी चाहिँ अब अब म त त्यस्तो खालको त्यो एथेन्टिक देखिने कुरा होइन. तपाईँ लागिराखेको कुरा हो, तपाईँलाई थाहा पनि छ. अब धेरै लागे हिजो तपाईँ माथि गम्भीर आरोप छ, माधवमा नेपाललाई तपाईँले धोका दिनु पर्यो. भागेको होइन, त्यसमा चाहिँ भित्र अरू कुराहरू छन्. हामी चाहिँ टिम बसेका थियौँ, त्यो टिमले चाहिँ यसरी जाँदाखेरि र भोलिको निम्ति चाहिँ एउटा बाटो तयार हुन्छ भने बाटो तयार गरौँ न, मध्यस्थता गर्ने. होइन, दुई त्यहाँ म चाहिँ अब म एक्लै गरेको त पुग्थेन, तर चाहिँ सबै साथीहरू टिममा के भोलि कामको निम्ति अलिकति व्यवस्था चाहिँ व्यवस्थापन गर्न सकिन्छ र अलिकति चाहिँ यो तटस्थ बस्यो भनेदेखि चाहिँ प्रेसर गर्न सकिन्छ कि भन्ने हो. एकताको निम्ति, अरू केही होइन, राम्रोको निम्ति हो. एउटा टिम शेरबहादुरलाई भोट राख्न हुँदैन भन्नेमै थियो. त्यो टिमले खास उहाँहरूले जहाँ धुरी मान्नु भएको छ उहाँको हटताबाट उहाँहरू त्यसमा कन्भिन्स गर्न सक्नु भएन. नसकेपछि पश्चाताप छ, एकताको पक्षमा लाग्नु भएको छ, शुभकामना छ. र माधव नेपालजीलाई पनि भन्नुभयो भन्ने लाग्छ. तर उहाँ म एक्लै भए पनि भोट राख्छु भन्नुभयो. हिजो त 22 राख्नुभयो, 11 थपिएको भए त्यहाँ कति हुन्थ्यो, 22 र 11 33 हुन्थ्यो हो. 11 दिएको भए शेरबहादुरको त 2/3 हुन्थ्यो. हिजो नेकपाको 2/3 नजिकको सरकार भन्नेहरू त्यहाँ पनि 2/3 नजिकको त बनाइदिनु भएको छ भोट राखेर मेटमणिजीले, त्यो पनि हेर्न हामीले छ. त्यसो भएर हिजो के छ भने त्यहाँ उभिएकाहरूको बिचमा पनि खटपट सुरु भएको छ. अब पार्टी धुलो टक्टकाएर अगाडि बढ्छ. अहिले अब गल्ती अनुसारको कारवाही हुन्छ, हुन्छ. भोलि आउने ठाउँ पनि उहाँहरू त्यही हो. अब एउटा निकाल्न सक्नुहुन्छ उहाँहरूले, निकाल्नु भएको हिजो माधव नेपाल अध्यादेश पनि ल्याउने, अब पार्टीलाई पनि विभाजन गराउने, यस्ता खालका धेरै वार्ताका नाममा कुरा त तपाईँले 2077 सालको बैशाख 8 कुरा गर्नु पनि छोडिदिनुहोस्, ती कुराहरू नगरौँ. मैले हामी यहाँ बेकार बाज्नु परेको छैन, तपाईँले लिएर बजाइहाल्नु भयो हामीलाई. तर के थियो भने हिजोको कुरा गर्नुहुन्छ भने हामी शेरबहादुर देवाललाई भोट दिनुको निम्ति गएकै हो, माधव नेपालसँग सँगै बसेकै हो. र तर चाहिँ के भने सङ्ख्या पुग्ने भएपछि हामीले एक खालको प्लानिङ भित्रै गरेर अनि त्यसपछि सल्लाह गरेरै को कोले भोट हाल्ने को कोले नहाल्ने भोलि नेकपा एमालेलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर स्पेस तो खाली गर्नु. अब के जानु छ तपाईहरु,
केपी ओली सब सेवा देवती लाग्नु छ केपी ओली त के बोल्नुहुन्छ के त्यो के त्यो रिसानी बिल्ली खम्बे नोचे भनेर भन्छ नि इतिहासमा केपी ओलीको अवस्था त्यो हो गम्भीर भूल गर्नुभयो साथीहरुले यो गम्भीर भूल यो पश्चाताप हुन्छ इतिहासमा यो कहिले गाइ त्यस्तो तपाईले गम्भीर भूल गरे मर्पण जी यसलाई पश्चातापको साथ गौरवको साथ सिस्टम बसाल्नको लागि संविधानको रक्षाको लागि कानूनी राज्यको स्थापनाको लागि फेरि यस्तै खालका सनकी शासकहरू आएर प्रतिनिधि सभा भङ्ग गर्न नसकुन भनेर एउटा नजिर स्थापित गर्न दलीय व्यवस्थालाई कोल्याप्स गर्ने गरी जुन खालको अहिले दलीय व्यवस्था छैन कोल्याप्स गर्नुको दिन दलका प्रतिनिधिहरू दलको तर्फमा आइसकेपछि दलीय व्यवस्था सकेर निरङ्कुशताको निम्ति उहाँहरूले अगाडि बढ्नु यो पश्चाताप हुन्छ र पछि फेरि त्यो एमाले भन्ने पार्टीमा त्यही पार्टीमा आउनुपर्ने हुन्छ मेटमणिले भन्ने कुरा चाहिँ धारा 76 को 5 मा पुग्दाखेरि हामी स्वतन्त्र हुन्छौं स्वतन्त्र म पनि प्रतिनिधि सभाको चाहिँ सदस्य म चाहिँ गएर प्रधानमन्त्रीको निम्ति उम्मेदवार बन्न सक्छु त्यो चाहिँ छ कांग्रेसले पनि जोसले भोट नहाल्न सक्छ त्यसबेला पनि कांग्रेसले कारबाही गर्न सक्दैन सक्छ गर्न सक्दैन सक्दैन आफ्नै पार्टीको लागि किन स्पष्ट गर्न सोधे त केपी ओली भन्दै छु त केपी ओली एन्ड कम्पनी प्राइभेट कम्पनी जे जे मन लाग्छ त्यो त्यो गर्ने गुट न हो टिम न हो उहाँले त यस्ता कारबाहीका कुरा स्पष्टीकरणका कुरा त कति गर्नुहुन्छ गर दण्ड लिएर प्रधानमन्त्रीको दण्ड लिएर संसदीय दलको नेता भएर दण्ड जेठ दुई होइन मात्रै बर्साउने कुरा जेठ दुई हो कि होइन जेठ दुईमा तपाईँ फर्कनु फर्कियो उहाँले भन्नुभयो अस्ति फर्किसक्यो पहिल्यै फर्कियो संख्या कति छ संख्या त्यति बेला जति थियो उहाँहरू बसेर हिजो माधव नेपाल र केपी ओलीले संख्या कुरा गरेको जेठ दुई गते भन्ने बित्तिकै 5 जनाको संख्या उहाँहरूको मागै त्यही हो हो माग पुरा भयो फेरि अर्को कुरा गर्नु देखिन्छ भने त्यो बच्चाले नौनी घोको रोटी बनाइदिऊ जस्ता मागहरू थपिँदै जान्छन् यो कहिलेकाहीँ अचम्म लाग्छ जिम्मेवार ठाउँले हिटलर जिम्मेवार मागेको भालेको कथा सुन्नु भएको छ नि भन्नुहोस् त तपाईँ हिटलरले एउटा भालेलाई चारो दिन्छ तर प्रत्येक दिन भुट्ल्याउँछ भुत ल्याउँदा पुरै सक्छ तर पनि भालेले के गर्छ भने हिटलरको पछि पछि लाग्छ दाना पानी खान पाइन्छ भनेर अहिले केपी ओलीलाई साथ दिने सहयोग गर्ने सांसद मन्त्रीको अफर आएको छ अरे अहिले मन्त्री मेरो शुभकामना छ मेरो साथी मन्त्री बन्नुहोस् मन्त्री एमालेको मान्छे कांग्रेसको सरकारमा मन्त्री बन्छौँ किन बने होइन पहिला बनेको होइन एमाले छैन नि त्यहाँ एमाले त्यहाँ छैन नि एमाले त्यहाँ छैन गरौँ हामीले सर्वाट देउबा मात्रै होइन सुर्यवाड थापालाई पनि स्वीकारेका हौँ हिजोलाई पनि स्वीकारेका हौँ हामीले देउबालाई पनि सँगसँगै गिर्जा प्रसाद कोरेलाई पनि स्वीकार गरेको हामीले है यो खाइ चाहिँ गएको अब पार्टी कुरा गर्नु पार्टीले अहिले स्वीकारेका छैन अब चाहिँ पार्टीले निर्णय गर्नु भनेको केपी ओली हँदैन म भनिरहेको छु त प्राइभेट कम्पनीको मालिक एमालेको अध्यक्ष महाधिवेशनबाट आएको 75 जेठ 2 गते फर्केपछि मात्र एमालेको अध्यक्ष हुन्छ फर्किसक्यो न कहाँ फर्केल 265 जनाको केन्द्र कमिटी हुन्छ फर्किसक्यो कहाँ फर्के फर्किसक्यो नहुने यसो गुटको बेलामा बसेर त्यहाँ अझै कुरा हुन्छ त्यही कुरा ल आज यही सबैले दुनियाँले सुन्ने गरी भन्नुहोस् केन्द्रीय कमिटीको दुईमा फर्कियो जति थियो त्यति छ त्यति बेलाको जति हो त्यही छ अहिले फर्कियो हजुरहरूको माग होइन हिजो अब यो कुरो केपी ओली माधव गौडको पनि त माग हो नि उहाँले भनेर हुन्छ 75 जेठमा फर्के उहाँले सोमप्रसाद पाण्डेजी अब हेर्नुहोस् आजको बैठक कुरा गरे केन्द्रीय समितिको बैठक कार्यदलले प्रस्ताव गरेको 10 बजे स्वीकार्यो 10 वटा अनुमोदन गर्यो के हो त्यो भने अनुमोदन गरेया छ तर के छ भने त्यस भित्र धेरै ठूलो धेरै चाहिँ एउटा चाहिँ रहस्य पनि लुकेको छ त्यो रहस्य र चाहिँ जे प्लानिङ थियो जे सोच थियो त्यो अनुसार चाहिँ काम अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि चाहिँ अनि 10 बजेमा को हुनुहुन्थ्यो त्यो सोध्नुस् यदि जेठ 2 गतेको कुरा भएदेखि चाहिँ माधव नेपाल किन उपस्थित हुनुभएन त्यहाँ भीम रावल किन उपस्थित हुनुभएन सुरेन्द्र पाण्डे किन हुनुभएन सोमप्रसाद पाण्डे किन भएन मेघमणि किन भएन अनि सुन्नुहोस् त्यसको निम्ति के भने मञ्चन मात्रै थियो अब यस्तो चाहिँ त्यसो भए कुराहरू चाहिँ अब कार्यदलमा बसेका साथीहरू असन्तुष्टि हुनुभयो हामीले भनेको कुरा हामीले यो सहमति गर्यौँ अब एमाले फुटाएर तपाईँहरू जानिने 40-25 पुऱ्याएर केन्द्रीय समितिमा त्यो सही हो मैले पाएको बैठक बैठक हामीले अफिसमा चाहिँ रेकर्ड आइपियो कहाँ आयो रेकर्ड समितिमा तपाईँहरूको 40% छ एमाले फुटाएर जान्ने तपाईँ
सम कमरेड लगायतका 11-12 जना कमरेडहरु जो माधव नेपाल समूहसँग नजिक हुनुहुन्छ उहाँहरु भोट किन हाल्नु भएन किन हाल्नु भएन भन्दाखेरि नेकपा एमालेलाई मिलाउन सकिन्छ कि भन्ने अपेक्षा सहित उहाँले भोट हाल्नु भएको छैन अब त्यो हिम्मत ओलीवालाले गर्न सक्छ तर तपाई त मन्त्री पनि हल्ला छ नि त सर्वदेवको नेतृत्वमा एउटा सांसद भइसकेपछि मन्त्री मात्र हो प्रधानमन्त्री पनि बन्न सक्छ त्यो ल्याकेट राख्छ नि आज हामी क्षेत्रको पाँचमा छौँ प्रधानमन्त्री समेत सजिलै बन्न सक्छु संवैधानिक व्यवस्था अनुसार क्या मन्त्रीको कुरा मात्रै गर्नुहुन्छ तिलक जाँदै आजको दिनमा माधवका नेपाल अब एमालेमा रहनुहुन्न केपी शर्मा ओली रहनुहुन्न भन्नुभएको छ त्यो यहाँहरूले जान्ने कुरा हो तपाईँले जान्ने कुरा हो पक्षले जसले चाहिँ सुन्नुहोस् मैले पहिले भनिसकेका छु प्रमुख जिम्मेवारी भनेको पार्टीको अध्यक्ष हो मिलाउनु पर्छ उहाँहरूको कोसिसप्रति मेरो धन्यवाद छ कार्यदलको प्रतिवेदनप्रति पनि आभार व्यक्त गर्न सकिन्छ कार्यदलको प्रतिवेदन र 75/2 पार्टी फर्कियो अब उहाँहरूले के सुझाव सल्लाह दिनुभएको छ माधव कुमार नेपाललाई नेता कमलाई उहाँहरूले जान्ने कुरा हो अब त्यो त प्रश्न माधव कुमार नेपाल मिल्नको निम्ति तयार हुनुहुन्छ एकदम तर चाहिँ के छ उतापट्टि चाहिँ छेस्केन्द्र नपुगेर गजवार लाउनुपर्छ ठुलो काठको भनेर पनि ढोका ठुलो बनाइदिएछ भन्ने सुनिया छ अब गजुवार लाएर भित्र पठाउन नपाए छुट्टै कुरा तर माधव नेपाल चाहिँ पार्टी एक बनाएर लानको निम्ति नेकपा एमालेलाई एक बनाएर एकताबद्ध भएर जानको निम्ति तयार हुनुहुन्छ त्यही हो मेरो चाहिँ म केही समय विश्राम छु विश्रामपछि फेरि आउनेछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस् अब तपाईँहरूले चाहिँ कारवाही कसलाई गर्दै हुन्छ ठ्याक्कै भन्छु बुदागत रूपमा तपाईँको पार्टीबाट को निष्कासित हुँदैछन् गएको चुनावमा संयुक्त वाम गठबन्धनको तर्फबाट नेकपा एमालेको तर्फबाट उम्मेदवार गरेर सूर्यमा मतदान नेपाली जनताले गरेर विजय बनाएका उम्मेदवारहरू जसले हिजो प्रतिपक्ष हिजोको प्रतिपक्ष नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्रीको उम्मेदवारलाई मतदान गर्नुभयो उहाँहरू कारवाहीको विषयवस्तुमा पर्नुहुन्छ होइन कुकुलाई कसरी कारवाही गरिँदै हुनुहुन्छ ठ्याक्कै बुदागत आजको बैठकले उहाँहरूलाई स्पष्टीकरण माग्छ माग्दैछ निर्णय गरेको छ निर्णय गरिसक्यो गर्यो 22 जनालाई स्पष्टीकरण लिने र कारवाही गर्ने निष्कासन गर्ने पहिला स्पष्टीकरण लिने त्यसको जवाफ के आउँछ त्यसपछि कारवाहीको प्रक्रियामा जान्छ तर आजको बैठकमा त पार्टी अध्यक्ष केपी शर्मा ओली त माधव कुमार नेपालमाथि त खनिनु भए नि खनिने कुराको कुरा मात्रै होइन नि के भन्नु इतिहासमा मल्टिपार्टी सिस्टममा बहुदलीय व्यवस्थामा अनि दलको एउटा प्रतिनिधिले अर्को दलको नेतालाई भोट हाल्न मिल्छ गएको चुनावमा मतदान के को निम्ति गरेका थिए नेकपा एमालेको निम्ति सूर्य चिन्हको निम्ति आमूल परिवर्तनको निम्ति दलभित्र रहेर दलीय अनुशासनलाई कायम गर्नको निम्ति लाखौँ नेपाली जनताको मतदानबाट विजय भएका उम्मेदवारहरू अनि संसदीय दलको निर्देशन विपरीत अर्को दलको व्यक्तिलाई अर्को चिन्हबाट जितेको मान्छेलाई मतदान गर्न मिल्छ किन मिल्दैन उहाँले लोकतन्त्रको लागि विधिको शासनको लागि कानुन राज्यको लागि संविधान बचाउनको लागि मतदान गर्नुभएको हो नि त नैतिकता नेपालसम्मले त्यही त भयो त्यस कारण कारवाही हुँदैछ त्यसमा माधव नेपाललाई अब पार्टीले निष्कासन गर्छ हिजो मतदान गर्नेहरू नेकपा एमालेको संसदीय दलको व्हिप नमान्नेहरू निर्देशन नमान्नेहरू कारवाहीमा पर्छ कारवाहीमा पर्छन् पर्नुपर्छ अब कस्तो किसिमको कारवाही हुन्छ त बताउनुहोस् आज तिलक महजी तपाईँ त केन्द्रीय समितिमा हुनुहुन्छ आज स्पष्टीकरण सोच्ने निर्णय भएको छ भोलि 3 बजे केन्द्रीय कमिटीको फेरि बैठक बस्दैछ आज सोझिएको स्पष्टीकरणमा के जवाफ आउँछ त्यसपछि प्रक्रिया अगाडि जान्छ प्रक्रिया अगाडि बढ्छ बढ्छ कारवाहीको भागीदार को हुँदैछन् 22 जना मात्रै अहिलेलाई 22 जना अनि अरू माधवका नेपाल समूहका अरूलाई कारवाही नगर्ने परिस्थिति हेरिकन अरू पनि पर्न सक्नुहुन्छ जस्तो भीमरावलाई के गर्नुहुन्छ घनश्याम भूषाललाई के गर्नुहुन्छ तपाईँहरूले उमेश भट्टराईलाई उहाँहरू त मतदानमा सहभागी हुनु भएन उहाँले मतदानमा भाग लिनु भएन 11 जनाले मतदानमा भाग लिएनन् त्यो गर्नलाई के गर्नुहुन्छ त्यसो पनि गर्न हुँदैन थियो त्यो पनि त गल्ती भयो पहिलो चरणमा शेरबहादुर देउपालाई मतदान गर्नेहरू कारवाहीमा पर्नुहुन्छ दोस्रो चरणमा त्यो पनि स्पष्टीकरणको विषयवस्तु बन्न सक्छ आजको बैठकमा छलफल भयो यसबारेमा दोस्रो कुरामा भएको छैन 22 जनाको विषयमा भएको छ तर आम केन्द्रीय कमिटीको होइन त्यस्तो गर्न हुँदैन तर शेरबहादुर देउवा त अब शक्तिशाली प्रधानमन्त्री बन्नुभयो नि त केपी शर्मा ओली त तपाईँलाई थाहा छ अत्यन्त कमजोर बन्नुभयो पछिल्लो समय
केपी शर्मा ओली कमजोर बन्नु भएको छैन। नेपाली जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनायो हो। सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनु हो, यही होइन? त्यसो भएर नेकपा एमाले चाहन्छ, हाम्रो पार्टीको सम्माननीय अध्यक्ष चाहनुहुन्छ जनताको बिचमा जाउँ न, न्यायाधीश अब त न्यायाधीश नेपाली जनता हो। 16 महिनाको प्रधानमन्त्री कति महिना हुनुहुन्छ हेर्दै जाउँ, उहाँले चुनाव गराउन ठिक छ। हामी सशक्त प्रतिपक्षको रूपमा हामी रहन्छौँ, कमजोर प्रतिपक्ष हाम्रो देश कमजोर प्रतिपक्ष हुँदैन। नेकपा एमाले कमजोर प्रतिपक्ष कहिले हुँदैन, तर एमाले इतिहासमा भइसक्यो, लथालिङ्ग भइसक्यो, आज कमजोर भइसक्यो, त्यसलाई सम्हाल्छौँ हामी। कसरी सम्हाल्नु? लाखौँ नेपाली जनताको माया छ, ममता छ, सिद्धान्त छ। एमालेको तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ तिलकजी? आज हेर्नुहोस् त, व्यक्ति ठुलो कुरा होइन नि, किनभने राजनीतिमा व्यक्तिको पनि महत्त्व हुन्छ, व्यक्तिको पनि महत्त्व हुन्छ, तर सिद्धान्त, विचार, दृष्टिकोण, जनताको माया, यसको इतिहास नेकपा एमालेको इतिहास हेर्नुहोस्। नेपालको इतिहासमा बहुदलीय व्यवस्थाको झन्डै 23.5 वर्ष नेपाली काङ्ग्रेस यो देशको सत्ताको बागडोर सम्हाल्यो। नेकपा एमाले माओवादी केन्द्रको एकता पछिको संयुक्त वाम गठबन्धन हो कि होइन? एमालेको एक्लै बहुमत थियो? थिएन। त्यो पनि अदालतले फैसला गरिदियो, तिमीहरूको मिलेन, पार्टी फरक हौ, एमाले त अल्पमतमा त्यति बेलै पर्यो। इतिहासमा हेर्नुहोस्, पञ्चायती व्यवस्थाको कुरा नगरौँ, बहुदलीय व्यवस्थाको 23 वर्ष नेपाली कङ्ग्रेसले सत्ता सम्हाल्दा गरेका काम र केपी ओलीको 3 वर्षको काम राष्ट्रिय महत्त्वका विषयमा। तर केपी शर्मा ओलीले देशलाई भत्ताभुङ्ग बनाउनु भयो, लथालिङ्ग बनाउनु, कमजोर बनाउनु, विकास गर्न सक्नुभयो, भ्रष्टाचार गर्नु भनेर यत्रो आरोप लागेको छ, कसले भन्छ? जनता कङ्ग्रेसले भनेका छन्, तपाईँकै पार्टीका नेताहरूले भनेका छन्। भनेका छैन। किन भनेका छैनन्? जसले सकारात्मक तरिकाले जसले परिवर्तनलाई कमजोर पार्नु भयो, होइन, यथार्थ विश्लेषण गर्नेहरू कसैले भनेका छैन। ऋषिजी, तपाईँ लोकप्रिय टेलिभिजन मार्फत देशभरि जनता जान्न चाहन्छन्को कार्यक्रम चलाउनु भएको छ, तपाईँ मेची महाकाली एकपटक केपी ओली र शेरबहादुर देउवा, केपी ओली माधव नेपाल, केपी ओली पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली बाबुराम भट्टराईको बिचमा सर्वेक्षण गर्नुहोस् त। आज पनि हिजोभन्दा हिजोको निर्वाचनभन्दा आज केपी ओलीको पक्षमा जनमत अझै बढेको छ। तराईमा हेर्नुहोस् तपाईँले, छिमेकीहरूको सम्बन्ध, राष्ट्रिय गौरवका आयोजना, सामाजिक सुधारका क्षेत्रका कामहरू, शिक्षा स्वास्थ्यका कुराहरू कसले गर्यो आज? आगामी 50 वर्ष यो देशमा जसले सरकार चलाओस्, केपी ओलीको विचारको दृष्टिकोणको सरकारले गरेका कामको फलोअर नभई सुखै छैन। शेरबहादुरजीले हिजो मत माग्दा भन्नुभएको कुरा हजुरलाई स्मृति गराउँछु। प्रधानमन्त्री केपी ओलीले हिजो गरेका कामहरूको, राम्रा कामहरूको मैले निरन्तरता गर्नेछु, सबै राम्रा छन्। के राम्रो काम छ केपी शर्माले गरेको? एउटा कुरा बताउनुहोस् त आज। एउटा क्या? चिनसँग गरेको व्यापार पारवान सन्धि, नेपालको भूगोल जुन गुम्यो हिजोदेखि, छिमेकीले हस्तक्षेप गर्यो, त्यसको विरुद्ध राष्ट्रियताको झन्डा उठाएको अभियान, काला पानी, लुपु लेक, लिम्पिया धुरा, आज चुच्चे नक्सा कसले सुरुवात गर्यो? यो देशका धेरै प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री बनेपछि विदेशको निम्तामा जाँदा राष्ट्रियताको सन्दर्भको मुद्दा कुनै एउटा प्रधानमन्त्रीले उठायो मलाई भन्नुहोस् ऋषिजी? आज सामाजिक सुरक्षा क्षेत्रको कुरा, भौतिक पूर्वाधारका कुराहरू, खानी उत्खननका कुराहरू, जल यातायातका कुराहरू, मेलम्ची इतिहास हजुरलाई थाहा छ नि, तर तपाईँलाई थाहा छ मिलनजी फेरि बन्द भइसक्यो, प्रकृतिले हामीलाई ठग्यो, अब काम गर्नु पर्यो नि, यो सरकारले काम गर्नु पर्यो। केपी शर्माले उद्घाटन गर्नुहुन्छ, शिलान्यास गर्नुहुन्छ, अगाडि बढ्दैन, अझै परियोजनाहरू बढेका छन्, त्यसको रिजल्ट आउँदैछ, राष्ट्रिय गौरवका काम आज रोकिएका छन्, बन्द हुँदैछन्, विद्युतीकरणले अब हामी बेच्न पुग्ने गरी विद्युतीकरणको काम सम्पन्न हुँदैछ, भइरहेको छ, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन भएको छ, आज गाउँ गाउँमा अस्पतालहरू स्थापना भएका छन्। तपाईँ 753 स्थानीय तहमा जानुहोस्, सबै भौतिक निर्माणको काम अगाडि बढेको छ, आज अस्पतालहरूको विकास अगाडि बढ्छ, शिक्षाको क्षेत्रमा अगाडि गएको छ, हरेक देशका ज्येष्ठ नागरिकहरूले यही सरकार यही केपी ओलीको सम्मान गरिरहनु भएको छ, कसले गरेन? यो देशका उत्पीडित दलितहरू, अपाङ्गहरू, अल्पसङ्ख्यकहरू, सीमान्तकृत समुदायहरू, आज विद्यालय कक्षा 5 पढ्ने सामुदायिक विद्यालयका बालबालिकालाई खाजा व्यवस्था समेत सरकारले गरेका छ।
छात्राहरूलाई सेनिटाइज प्याडको कुरा गर्ने हो तपाईले जसरी केपी साउलीको बखान गरिरहनु भएको छ हैन अब शेरबहादुर देउवाले धेरै राम्रो काम गर्ने कुरा बताउनु भएको छ हेर्छु र म खोप दिन्छु भन्नु भएको छ आज पनि उद्घोष गरिसक्नु भयो यो खोप गरेको जनताले खोप पाउने भयो आज त्यो खोपको उहाँले उद्घाटन गर्नुभयो हो जोनसन त्यो खोप कसले लिएको थियो अमेरिकन सरकारले दिएको खोप हो अघिल्लो सरकारले यसको प्रक्रिया सुरु गरेको थियो अघिल्लो सरकारलाई दिने कुरा टुङ्गिएको थियो अब बाँकी यो सरकारले हिजोको सरकारले गरेका कामहरूमा थप सबै नेपालीहरूलाई खोप लाउनु पर्यो चीनले पनि भनिसक्यो हामी खोप दिन तयार छौँ भनेर हिजो घोषणा गरिसक्यो अस्ति पनि भनिरहेको थियो दिइरहेको सबै मित्र राष्ट्रले सहयोग गरिरहेको ठिक छ गर्ने नेपाली आम नेपाल राम्रो कुरा आम नेपाली जनता सबैले खोप लाउन पाउनुपर्छ हामी प्रतिपक्ष अब हामी माग गर्ने ठाउँमा छौँ हिजो गर्ने ठाउँमा हामी थियौँ आज कङ्ग्रेसको एलायन्समा माओवादी केन्द्र लगायत अरूको एलायन्सको सरकार बनेको छ अब हामी प्रतिपक्ष छौँ सशक्त प्रतिपक्ष छौँ हामी राम्रा कुराहरूको समर्थन गर्छौँ राम्रा कुरालाई धन्यवाद दिन्छौँ नराम्रा कामहरू सुरुवात हुन्छ हामी देखेका छौँ बिहानको मौसमको दिउँसोको मौसम कस्तो रहन्छ भनेर बिहानीले सङ्केत गरे जस्तै प्रधानमन्त्रीको शपथ ग्रहणको भोलिपल्टको एउटा निर्णय हजुरलाई स्मृति गराउन चाहन्छु ललिता निवासको जग्गा काण्डमा परेका दलका नेताहरू रातारात दौडधुप गरेर अदालतबाट धेरै प्रतिशत अभियोग लागेकाहरू धेरै प्रतिशत उनीहरू धरोटमा छुटेका छन् सङ्केत यस्तै छ